सरकारले लिम्बू धारासहितको भारतले अतिक्रमण गरेको भूभाग समेटेर नेपालले नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा जारी गर्ने भएको छ। सरकारको नीति तथा कार्यक्रममा समेत सो विषयलाई आइसकेकोले भूमि व्यवस्था मन्त्री पद्मा अरियालले मन्त्री परिषदमा नयाँ नक्सा सहितको प्रस्ताव लैजाने तयारी गरेकी छन्। मन्त्रालयका स्रोतका अनुसार नयाँ नक्साको अधिकांश कामसँग तयारी अवस्थामै थियो। यस बिचमा भारतसँग वार्ताबाट समाधान हुने अपेक्षामा नक्सा जारी गर्न रोकिएको मन्त्री अरियालले बताउनुभयो। तर भारतले लिपुलेबाटै सडक खन्न थालेपछि नक्सा जारी गर्न नेपाललाई दबाब परेको हो। सरकारको नीति तथा कार्यक्रममै लिम्बू धारा, कालापानी र लिपुले सहितको नक्सा जारी गर्ने भनिएको र नेकपा सचिवालय बैठक तथा संसदीय समितिले पनि निर्देशन गरिसकेकोले नयाँ नक्सा प्रकाशन गर्न नापिस विभाग लाई मन्त्री अरियालले निर्देशन गरेकी हुन्। विभागले नयाँ नक्सा तयार पारिसकेको छ। नापी विभागले तयार पारेको नक्सालाई मन्त्री अरियालले मन्त्री परिषद बैठकमा लगेर छलफल गरेपछि मात्र त्यो पारित हुनेछ। नक्सा सार्वजनिक गर्नु अघि सरकारले प्रत्येकका प्राविधिक, कूटनीतिक र अन्य पक्षलाई विचार गरेर परिपक्व निर्णय गर्नुपर्ने मन्त्रालय एक उच्च अधिकारीले बताए। नेपालको हाल प्राचीनमा रहेको नक्सामा लिम्बू धारा छैन। राणाकाल र पञ्चायतकालदेखि नै सो भूभाग नरहेको अहिले तर अहिलेको सरकारले त्यो समेटेर नयाँ नक्सा जारी गर्ने अरियालले लिम्बू धारा नेपालको नक्सा नरहेको भन्दै कतिपयले विरोध समेत गरेको थियो। नेपालको संवैधानिक अनुसूचीमा उल्लेखित राष्ट्रिय नक्सामा समेत लिम्बू धारा छैन। सरकारले लिम्बू धारा सहितको नक्सा जारी गरेको भारतले अतिक्रमण गरेको भूमि फिर्ता ल्याउन कूटनीतिक पहल गर्ने भइरहेको छ।